पहिले गाउँघरमा आवश्यक पर्ने घरेलु तथा कृषि औजारका साथै देवी देवताका मूर्ति समेत आरणमा बनाइने गरिन्थ्यो गाउँमै स्वावलम्बी पेसाको रूपमा धेरैको जनजीविकासँग समेत जोडिएको पेसा पछिल्लो समय भने सङ्कटमा पर्न थालेको छ आधुनिक औजारको बढ्दो प्रयोग र समयनुकूल रूपमा पुस्ता हस्तान्तरण हुन नसक्दा पेसाप्रति आकर्षण घट्दै गएको हो आजभरिका युवाहरूलाई ध्यान नदिने इन्डिएतिर जाने अरू और अरू पेसातिर जाने अब यहीमा अलिक हार्ड कामले भयो पहिलाको समस्या छ माटोमा अलिक धुलोमा बस्नु पट्टी भए हुनाले अब यो पेसा लोभ्नेछ ज्याला कम आउने तर धेरै मेहनत पर्ने भएकोले युवा पुस्ताले परम्परागत आरण पेशा अपनाउन नचाहेको व्यवसायीहरूको भनाइ छ आरण नहुँदा परम्परागत खरायसी तथा कृषि औजारहरू मर्मत गर्न समेत समस्या हुने गरेको छ अहिले पनि ग्रामीण क्षेत्रमा अधिक प्रयोग हुने देवी देवताका मूर्ति तामाका पाला तौला, गाग्री खुकुरी कुटो कोदालो हँसिया जस्ता औजारहरू आरनबाटै बन्ने गर्दछन् त पुरानो मान्छे काम ना नामलो यी औजारहरूको माग अहिले पनि बजारमा धेरै नै रहेको व्यवसायीहरू बताउँछन् आरणबाट औजार बनाउने प्रविधिमा सुधार गरी प्रोत्साहित गर्न सके स्थानीय स्तरमा रोजगार सिर्जना गर्न यो व्यवसाय पनि एउटा विकल्प बन्न सक्ने उनीहरूको भनाइ छ दडेलधुराबाट धनबहादुर भण्डारीको रिपोर्ट